आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुले गुगल क्रोममा रहेर आफैले चाहिँ आफ्नो ब्याङ्कको किस्ता कति पर्छ हैन, कति पर्सेन्ट ब्याज दरले कति महिनाको चाहिँ कति किस्ता तिर्नुपर्छ हैन, त्यो तरिकामा तपाईहरुलाई सिकाउन गइरहेको छु हैन। इएमआई कसरी निकाल्छौँ त हामी गुगल क्रोममा। तपाईहरुले चाहिँ कुन बैंकबाट चाहिँ अथवा कुन बैंकबाट तपाईहरुलाई इएमआई जान्न मन छ त्यो बैंकलाई सर्च गर्न सक्नुहुन्छ। म तपाईहरुले इएमआई सर्च गर्नुभयो भने तपाईहरुले सिद्धार्थ बैंक भनेर सर्च गरेँ मैले, त्यहाँ गएँ म। त्यहाँ तपाईहरु गइसकेपछि तपाईहरुले यहाँनेरि इएमआई क्याल्कुलेटर भन्नेमा जान सक्नुहुन्छ। इएमआई क्याल्कुलेटरमा गइसकेपछि तपाईहरुले त्यहाँ सिद्धार्थ बैंकको त्यो इएमआई क्याल्कुलेटर भन्ने खुलेको छ। तपाईहरुले अन्य जुनसुकै बैंकको पनि तपाईहरुले यसरी राख्न सक्नुहुन्छ। जस्तो तपाईहरुले लोन अमाउन्ट भन्ने ठाउँमा तपाईहरुले लोन कति अमाउन्ट हो त्यो राख्न सक्नुहुन्छ। मैले 5 लाख राख्दिए र तपाईहरुले ब्याज दर राख्नुहुन्छ कति पर्सेन्ट ब्याज दर त 9 पोइन्ट यति ब्याज दर हैन। तपाईहरुले चाहिँ अब कति छ ब्याज दर त्यति नै होला हैन, यहाँ भएको मैले राख्दिए 11% राख्दिए। त्यसै तपाईहरुले कति वर्षको लागि लिन चाहनुहुन्छ, जस्तो 5 वर्षको लागि लिन है सरी। अब तपाईहरुले तल त्यो हेर्न सक्नुहुन्छ, देखाइसकेको छ मन्थली इएमआई आरएस 5000 को चाहिँ तपाईहरुले 51.61 रुपैयाँ चाहिँ मन्थली तपाईहरुले पे गर्नुपर्ने भयो। र इन्ट्रेस्ट पेबल भनेको चाहिँ कति 7386 हुन्छ। तपाईको ब्याज जम्मा तपाईहरुले त्यति तिर्नुहुनेछ, ब्याज सहित त्यति हुन्छ सामु ब्याज गरी। टोटल तपाईहरुले 12386 रुपैयाँ चाहिँ पेमेन्ट गर्नुहुने रहेछ। 7386 रुपैयाँ ब्याज टोटल तिर्नुहुन्छ भने टोटल तपाईहरुले त्यो सामुसँग जोडेर चाहिँ 12386 रुपैयाँ चाहिँ 5 वर्षमा तिर्नुपर्ने रहेछ। तपाईहरुले 5000 ऋण लिँदाखेरि। यसरी तपाईहरुले इएमआई क्याल्कुलेट गर्न सक्नुहुन्छ।